कहिलेकाहीँ सांसदहरूले संसदमा बोल्दा केवल जनताको कुरा मात्र होइन आफ्नै घरजमका कुरा पनि गर्दा रहेछन्। हो, हालै एकजना सांसदले संसदमा बोल्दै आफ्नी गर्लफ्रेन्डलाई बिहेको प्रस्ताव गरे। सांसदले संसदभित्रै गर्लफ्रेन्डलाई प्रपोज गरेको यो घटना इटलीको हो। संसदमा बहस चलिरहेकै बेला आफूले बोल्ने क्रममा ती सांसदले आफ्नी प्रेमिकालाई बिहेको प्रस्ताव गरेका हुन्। उनकी प्रेमिका संसदको दर्शक दीर्घामा बसेकी थिइन्। यो घटना गत बिहिबारको हो। संसदमै गर्लफ्रेन्डलाई प्रपोज गर्ने ती सांसदको नाम फ्लेबियो डी मुरो हो भने उनकी प्रेमिकाको नाम एलिसा डी लियो हो। संसदमै आफ्नो प्रेमीले बिहेको प्रस्ताव गरेपछि आश्चर्यचकित हुँदै एलिसाले उक्त प्रस्ताव स्वीकारेकी छन्। त्यसपछि अन्य सांसदहरूले फ्लेबियोलाई बधाई दिए। तर संसद चलिरहेको बेला प्रेमिकालाई प्रस्ताव गर्ने संसदको यस्तो कार्य संसदको मर्यादा विपरीत थियो। सभामुख रोबर्ट फिकोले सांसद फ्लेबियोले संसदभित्रै गर्लफ्रेन्डलाई प्रपोज गर्ने कार्य अनुचित तथा नियम विपरीत रहेको बताएका छन्। अझ रोचक त के छ भने संसदमा भूकम्पपछिको पुनर्निर्माणको विषयमा बहस चलिरहेको बेला ती सांसदले प्रेमिकालाई प्रस्ताव राखेका थिए। गम्भीर विषयमा बहस चलिरहेको बेला आफ्नो व्यक्तिगत तथा संसद भवनभित्रको मर्यादा विपरीतको कार्य गरेकोमा सभामुखले ती सांसदको ध्यानाकर्षण पनि गराए।